बिस्तारै मिक्सिङ गर्ने अनि त्यसपछि फर्स्ट पोर चाहिँ बिचमा हाल्ने टक्कसँग अनि हल्का पुस गर्ने फेरि अर्को पुस फेरि अर्को फेरि एउटा लास्ट एउटा पुस गरेर ट्याक्क माथिबाट स्ट्रेट लाइन काट्ने टुलिप मिक्सिङ गर्ने नर्मल अनि ट्याक्क बिचमा सेन्टरमा हल्का पोर गर्यो अनि फेरि अर्को एउटा पुस गर्यो अनि फेरि एउटा हाल्यो फेरि एउटा अनि लास्ट पोर एउटा फेरि झ्याममा माथि उठाएर स्ट्रेट लाइन